ओम सच्चिदानंद स्वरूपाय नमः। प्रस्तुत छ 2077 साल मङ्सिर 17 गते बुधबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2077 साल मङ्सिर 17 गते बुधबार, तदनुसार ईस्वीसन 2020 डिसेम्बर 2 तारिक, प्रमादी नाम संवत्सर श्री सूर्य दक्षिणायन हेमन्त ऋतु, चान्द्रमान अनुसार मङ्सिर कृष्ण पक्ष कछलागा द्वितीय तिथि दिउँसो 5:12 त्यसपछि तृतीया तिथि रहनेछ। मृगशिरा नक्षत्र बिहान 10:30 त्यसपछि आद्रा नक्षत्र, साध्य योग बिहान 11:53 त्यसपछि शुभ योग रहनेछ। सुरुमा गरकरण 5:12 त्यसपछि वाणिज्यकरण बिहान 5:34 अन्तिममा भद्रावृष्टिकरण रहनेछ। आजको ग्रह गोचर। आज मिथुन राशिमा चन्द्रमा, वृश्चिक राशिमा सूर्य, मकर राशिमा बृहस्पति, आनन्द आदि योगमा अमृत योग, चन्द्रमा दिशा पश्चिम, चन्द्रमा रङ पहेँलो, वार्सुल उत्तर, योगिनी दिशा उत्तर रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मिथुन राशि हुनेछ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:39 सूर्यास्त साँझ 5:06 हुनेछ। आजको व्रत चाड पर्वहरूमा विशेष चाड पर्व जोडेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। काल राहु बिहान 11:54 देखि दिउँसो 1:13 नैऋत्य दिशामा हुनेछ। यमघण्ट बिहान 7:58 देखि बिहान 9:17 रहनेछ। कालबार बेला बिहान 9:17 देखि बिहान 10:35 रहनेछ। आज यो समयमा कतै यात्रा विशेष नयाँ कामको थालनी नगर्नु राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै तातो दुध वा तिलको परिकार खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। लाभबार बेला बिहान 6:39 देखि बिहान 7:58 रहनेछ। शुभबार बेला बिहान 10:35 देखि बिहान 11:54 रहनेछ। चर सामान्य बार बेला दिउँसो 2:32 देखि दिउँसो 3:50 रहनेछ। आज यात्राका लागि दक्षिण पश्चिम दिशा शुभ रहनेछ। कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने यो दिशा तपाईँका लागि राम्रो हुनेछ। आज यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँअनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने हजुरहरूले योग्य ज्योतिषको सल्लाह लिनुभएमा राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। लागौँ आजको राशिफलतर्फ। एरिज मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। मेष राशिका लागि चन्द्रमाको गोचर प्रभाव तेस्रो भावमा रहेर द्रव्य लाभ भन्ने फल प्रदान गरेको छ भने अन्य ग्रह गोचर स्थिति सामान्य राम्रो नै रहेको छ। आज सहयोगीबाट साथ पाउने हुँदा तपाईँका केही अधुरा कामहरू पुरा गर्न सक्ने दिन हो। कर्मचारी वर्गहरूका लागि समय अनुकूल बनिदिनाले काम कार्य गर्न सहज वातावरण बन्न सक्ने दिन रहेको छ। गरेको काममा सफलता हासिल गर्न सक्ने दिन हो। थोरै शुभ अशुभ समयको ख्याल गर्नु आवश्यक हुनेछ। कामको उचित मूल्याङ्कन हुनेछ। विगतका केही नराम्रो घटनाहरूले मन थोरै विचलित बनाउन सक्छ। यो कुरामा ध्यान दिनुहोला। आध्यात्मिक जीवनतर्फ मन जानेछ। परोपकार कामले समाजमा स्थापित गराउन सक्ने दिन रहेको छ भने प्रतिस्पर्धीहरू पछि पर्नेछन्। बौद्धिक कार्यहरूमा राम्रो नै हुनेछ। वैदेशिक काम कार्यको पक्ष राम्रो नै देखिन्छ। मित्रबाट कामकारीमा सहज सहयोग पाउन सक्ने दिन हो। व्यवसायी वर्गहरूलाई आज आय आम्दानीमा केही वृद्धि भएको महसुस हुन सक्ने समय रहेको छ भने खरिद बिक्री गर्नका लागि राम्रो दिन रहेको छ। ऋण लेनदेनको कारोबार गर्दै हुनुहुन्छ भने पनि राम्रो दिन रहेको छ। दैनिकी आय इन्कम केही बढ्न सक्ने समय पनि हो। आज पारिवारिक जीवनमा दाजुभाइ इष्टमित्रबाट पनि साथ सहयोग पाउन सक्ने समय रहेको छ। प्रेम सम्बन्धमा भावनात्मक कुराहरू हुन सक्छन्। अध्ययनमा प्रगतिमूलक नै देखिन्छ। विद्यार्थी वर्गहरूका लागि पनि त्यस्तो नराम्रो दिन भने होइन। मेहनत गर्दा प्रतिफल राम्रो मिल्न सक्छ। स्वास्थ्य पक्ष क्रमशः सुधार हुँदै जान सक्ने समय हो। समग्रमा दिन राम्रो छ। तपाईँले मेहनत गरे अनुसार प्रतिफल पाउने हो। आजका लागि शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव सूर्य देवता ओम आदित्याय नमः यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना।
टरस वृष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। वृष राशिका लागि चन्द्रमाको गोचर प्रभाव दोस्रो भावमा रहेर धननाश, किनभने कृष्ण पक्षको चन्द्रमा रहेकाले आर्थिक क्षेत्रमा तपाईँले ध्यान दिनुपर्ने समय रहेको छ। आकस्मिक परिचित व्यक्तिहरूसँग आफ्नो व्यक्तिगत विषयहरू साझा नगरेकै राम्रो हुनेछ। श्रमिक वर्गहरूका लागि बोलीको अर्थ अनर्थ लाग्ने हुँदा कार्य वातावरणमा हानि पुग्न सक्छ कि भन्ने सङ्केत हो। बोलीमा संयमता अपनाएर अगाडि बढ्नुपर्ने दिन रहेको छ भने तपाईँको कार्यको परीक्षण हुन सक्छ। आज अरूले औँला उठाउन सक्छन्, यो कुरामा ध्यान दिनुहोला। मन अस्थिर चञ्चल रहन सक्छ, काम कार्यमा यसले पनि ढिला सुस्ती गराउन सक्छ। मनलाई स्थिर गराएर अगाडि बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। शुभचिन्तकहरूको सल्लाह सुझावलाई शिरोधार्य गरेर बढ्नु तपाईँको लागि राम्रो हुनेछ। ईर्ष्या गर्नेहरूबाट सजग रहनुहोला। आज व्यवसायी वर्गहरूका लागि इच्छित परिणाम प्राप्त गर्नको लागि आफ्नो मेहनतमा ध्यान दिनुपर्ने आवश्यकता देखिन्छ भने आज कुनै पनि नयाँ क्षेत्रमा लगानी गर्न त्यति राम्रो दिन देखिँदैन। आज वाद विवाद झै झगडाहरूबाट टाढा रहेको राम्रो हुनेछ। अनावश्यक खर्च हुने डरले मनलाई सताउन सक्छ र खर्च पनि हुन सक्छ, यो कुरामा ध्यान दिनुहोला। ऋण लेनदेनको कुरामा गुमेको धन फिर्ता नहुन सक्छ, आज यो कुरामा पनि ध्यान दिनुपर्नेछ। परिवार कुल कुटुम्बसँगको सम्बन्धमा तिक्तता पनि आउन सक्छ। साना कुराको लागि आफ्नो प्रेमीले आलोचना गर्न सक्ने दिन पनि रहेको छ। प्रेमीको पनि मनोभावना बुझेर बढ्नुपर्नेछ। विद्यार्थी वर्गहरूका लागि पढाइतर्फ सामान्य रहेको छ, बढी मेहनत गर्नुपर्नेछ भने स्वास्थ्य खानपानमा आज ध्यान दिएर बढ्नुहोला। आजका लागि सजग रहेर सकारात्मक सोच लिएर बढ्नुपर्ने समय हो। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव नागदेवता ओम नवनागाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना। जैमिनाय मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। मिथुन राशिका लागि चन्द्रमाको गोचर प्रभाव पहिलो भावमा रहेर अन्न लाभ भन्ने फल प्रदान गरेको छ भने अन्य ग्रह गोचर स्थिति सामान्य राम्रो नै रहेको छ। रचनात्मक कलात्मक क्षमताको प्रशंसा हुन सक्छ र यो क्षेत्रतर्फ तपाईँको रुचि बढ्न सक्ने समय पनि हो। आज श्रमिक कर्मचारी वर्गहरूका लागि काम गर्ने अवसर प्राप्त हुन सक्छ। आज अवसरका लागि सामान्य दौडधुप भए पनि सफलता पनि मिल्न सक्ने दिन हो। कार्यकौशलमा निखारपनको महसुस हुनेछ। मेहनत अनुसार काममा सफलता मिल्न सक्ने समय हो। प्रशंसनीय काम कार्यले हौसला जगाउन सक्छ। सबैले भनेको सुन्ने गर्दा तपाईँको समस्याहरूको समाधान त्यही पाउन सक्ने समय रहेको छ भने सकारात्मक सोचका साथ अगाडि बढ्नु भएमा तपाईँको दिन समग्रमा राम्रो नै हो। व्यवसायी वर्गहरूका लागि व्यापार व्यवसायको क्षेत्रमा उन्नतिको जग बसाउन सक्ने समय रहेको छ। सट्टा पट्टा कारोबार गर्दै हुनुहुन्छ भने पनि राम्रो दिन रहेको छ। नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने राम्रो दिन रहन सक्छ। शेयर बजारमा हुनेहरूका लागि पनि दिन राम्रो नै रहेको छ। पारिवारिक जमघटका साथ मिष्टान्न भोजनको योग रहेको छ। गृहिणी वर्गहरूका लागि आज घर व्यवहार राम्रो चलाउन सक्ने दिन रहेको छ। परिवारका अन्य सदस्यहरू खुसी हुन सक्छन्। आज प्रेम सम्बन्धमा निकटपनको महसुस हुनेछ। राम्रो साथ सहयोग पाउन सक्ने समय रहेको छ भने विद्यार्थी वर्गहरूका लागि नयाँ ज्ञान कला सिक्ने अवसर प्राप्त हुनेछ। पढाइप्रति रुचि बढ्न सक्ने समय हो। आज साथीभाइसँग रमाइलो गर्ने क्रममा सामान्य समय अनावश्यक पनि जान सक्छ, यो कुरामा ध्यान दिनुहोला। स्वास्थ्यमा भने त्यस्तो नकारात्मक असर भने देखिँदैन। सकारात्मक सोचका साथ अगाडि बढ्नु भएमा समग्रमा आजको दिन मध्यम राम्रो नै देखिन्छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव वायु देवता ओम वायवे नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना। क्यान्सर कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। कर्कट राशिका लागि चन्द्रमाको गोचर प्रभाव 12औं भावमा रहेर धननाश भन्ने फल प्रदान गरेको छ। आज आर्थिक अत्यधिक खर्चहरूमा तपाईँले ध्यान दिनुपर्ने समय रहेको छ। आर्थिक कारण मानसिक तनावहरू बढ्न सक्छ। आज विशेष खर्चमा ध्यान दिनुहोला। श्रमिक वर्गहरूका लागि तपाईँको कामको फाइदा अरूले उठाउन सक्छन्, यो कुरामा ध्यान दिनुहोला। काम कार्यलाई तपाईँले आज सकेको काम गर्नुहोला, नसकेको कामलाई तपाईँले थाती राख्नु नै बेस हुनेछ। काम कार्यले र अनावश्यक तनावहरू जीवनमा ल्याउनु त्यति राम्रो हुँदैन। आज कार्य वातावरणलाई अनुकूल बनाउने कोसिस गर्नु राम्रो हुनेछ भने कार्यलाई बोझको रूपमा नलिनुहोला। सफलता नमिलेसम्म आफ्नो योजनाहरू गोप्य नै राख्नु तपाईँका लागि फाइदा पुग्नेछ। कार्य सिलसिलामा अपरिचित व्यक्तिको धेरै विश्वास नगर्नु राम्रो हुनेछ। आज व्यवसायी वर्गहरूका लागि आज आय आम्दानीमा केही कमी भएको महसुस हुन सक्छ, तर निरन्तर प्रयास भने जारी
जारी राख्नुहोला। कारोबारमा ध्यान दिनुपर्ने समय छ। आज सट्टापट्टाको कारोबारलाई स्थगित गरेको राम्रो हुनेछ। आज नयाँ क्षेत्रमा हात बढाउनु त्यति राम्रो मानिँदैन। आज पारिवारिकबाट पनि केही टाढा भएको महसुस हुन सक्छ। पारिवारिक सम्बन्ध त्यति राम्रो देखिँदैन। परिवारको मनोभावना बुझेर बढ्नुपर्नेछ। आज कुनै पनि कामको लागि आफ्नो प्रेमीको राय सुझाव लिएर अगाडि बढ्नु राम्रो हुनेछ भने प्रेम सम्बन्धबाट साथ सहयोग भने मिल्न सक्छ। आज तपाईँको समस्याहरू आज प्रेमीसँग अथवा वैवाहिक सम्बन्धमा सेयर गर्नुभएमा केही राहत मिल्न सक्छ। आज विद्यार्थी वर्गहरूको लागि एकाग्रतामा कमीले गर्दा पढाइमा रुचि घट्न सक्छ। पढाइमा मन नजान सक्छ। मेहनत गरेर बढ्नुहोला। स्वास्थ्यमा सामान्य ध्यान दिएको नै राम्रो हुनेछ। आजका लागि शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव कुबेर भगवान ओम कुबेराय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। शुभकामना। लियो सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। सिंह राशिका लागि चन्द्रमाको गोचर प्रभाव एकादश भावमा रहेर विविध लाभ बन्ने फल प्रदान गरेको छ। अन्य ग्रह गोचर स्थिति हेर्दा सामान्य देखिन्छ। आज इष्टमित्र छरछिमेकबाट साथ सहयोग मिल्न सक्ने दिन रहेको छ। कार्यमा हौसला बढ्न सक्छ। श्रमिक वर्गहरूका लागि आँटेका कामहरूमा तपाईँले ध्यान मेहनत गर्नुभएमा केही सफलता मिल्न सक्ने पनि हो। आज नयाँ क्षेत्रमा हात हाल्न पनि राम्रो दिन रहेको छ। पछिसम्म फाइदा मिल्ने क्षेत्रमा काम कार्यमा अगाडि बढ्न सकिन्छ। सबैको साथ सहयोगले आफ्नो कार्यहरू समयमै समापन गर्न सक्ने दिन रहेको छ। कृषि कार्यक्षेत्र राम्रो नै रहेको छ भने योग्य कर्मचारी वर्गहरूका लागि पदोन्नति वा मौद्रिक लाभ मिल्न सक्ने समेत दिन रहेको छ। व्यवसायी वर्गहरूका लागि व्यापार व्यवसायको क्षेत्र सबल नै देखिन्छ। आर्थिक इन्कममा वृद्धि हुन सक्ने दिन हो। दैनिकी खरिद बिक्री गर्नका लागि राम्रो दिन रहेको छ। आज गरेको लगानीको प्रतिफल पाउन सक्ने दिन पनि रहेको छ। गृहिणी वर्गहरूका लागि घर व्यवहार राम्रो हुने हुँदा मन प्रसन्न रहन सक्नेछ भने वैदेशिक काम कार्य पनि राम्रो नै रहेको छ। परिवारका ठुला सदस्यले दिएको सुझावहरू तपाईँका लागि लाभदायी बन्न सक्छ। शिरोधार्य गरेर बढ्नु राम्रो हुनेछ। आज पारिवारिक साथ सहयोग मिल्न सक्ने दिन रहेको छ। विशिष्ट वर्गहरूबाट पनि साथ सहयोग मिल्न सक्छ। आज प्रेम जीवनमा भएका कमी कमजोरीहरूलाई सुधार गर्दै आत्मीयतापन बढाउन सक्ने दिन रहेको छ भने अध्ययनमा जोस जाँगर बढ्नेछ। साथीभाइबाट साथ सहयोग मिल्न सक्ने समय रहेको छ। आज स्वस्थ खानपानमा ध्यान दिनुभएमा शरीर स्वस्थ नै रहन सक्छ। आज सकारात्मक सोचका साथ मेहनत गर्दै बढ्नुहोस् किनभने मेहनत अनुसार नै प्रतिफल पाउने हो। त्यसैले मेहनत गरेर बढ्नुहोला। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव महाकाली ओम महाकाल्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। शुभकामना। भर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। कन्या राशिका लागि चन्द्रमाको गोचर प्रभाव 10औं भावमा रहेर सुखम बन्ने फल प्रदान गरेको छ। अन्य ग्रह गोचर स्थिति सामान्य राम्रो नै देखिन्छ। आज आर्थिक पक्ष भने केही राम्रो नै हुन सक्छ। श्रमिक वर्गहरूका लागि कामको सन्दर्भमा राम्रा व्यक्तिहरूबाट साथ सहयोग मिल्न सक्छ वा मित्रताको बन्धन कसिलो हुन सक्छ। आज नयाँ अवसरहरू मिल्न सक्ने दिन हो। तपाईँको मेहनतले ठूलो सफलता पनि हासिल गर्न सक्ने समय रहेको छ। तपाईँका कुनै पनि काम कार्यको क्षेत्रमा अधुरा काम रोकिएका कामहरूमा ध्यान दिनुभएमा पुनः सुचारू हुन सक्ने ती कार्यहरू पूरा हुन सक्ने दिन पनि हो। गर्दै गरेको कामको सबैले प्रशंसा गर्न सक्छन्। आज नयाँ काम कार्यमा अग्रसर हुन सक्ने दिन रहेको छ। वैदेशिक काम कार्य पक्ष पनि राम्रो नै देखिन्छ। आज व्यवसायी वर्गहरूका लागि आफ्नो दैनिकी आयमा वृद्धि गर्न सक्ने दिन रहेको छ। नयाँ वस्तु खरिद बिक्री गर्नका लागि राम्रो रहेको छ भने मूल्य बढ्ने वस्तुहरूमा लगानी गर्नका लागि पनि राम्रो दिन रहेको छ। शेयर बजारको क्षेत्रमा हुनेहरूका लागि पनि दिन राम्रो नै रहेको छ। आज सट्टापट्टाको कारोबार गर्दै हुनुहुन्छ भने तपाईँका लागि दिन राम्रो नै रहेको छ। पारिवारिक साथ सहयोग जुट्न सक्ने समय रहेको छ भने अन्य ठुला मान्छेको सहयोगले आफ्नो कमी कमजोरीहरूलाई पहिचान गर्दै सुधार गर्दै अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। पिताले दिएको सुझावहरूलाई तपाईँले शिरोधार्य गरेर बढ्नुभएमा सफलता मिल्न सक्ने दिन हो। प्रेमको सम्बन्ध कसिलो बन्न सक्छ। वैवाहिक सम्बन्धबाट राम्रो साथ सहयोग पाउन सक्ने समय पनि रहेको छ। आज प्रेमीले तपाईँको कार्यव्यवहारको प्रशंसा गर्न सक्ने समय रहेको छ भने अध्ययनमा विद्यार्थी वर्गहरूका लागि लगाव बढ्न सक्ने समय हो। स्वास्थ्यमा सामान्य देखिन्छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव अन्नपूर्णा ओम अन्नपूर्णाय नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना। लिब्रा तुला राशि।
तुला राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। तुला राशिका लागि चन्द्रमाको गोचर प्रभाव 9औं भावमा रहेको छ। कृष्ण पक्षको चन्द्रमा हो, थोरै नृपभयम भन्ने फल प्रदान गरेको छ। अन्य ग्रह गोचर स्थिति भने राम्रो नै देखिन्छ। आज तपाईँले थोरै आफ्नो कमी कमजोरीहरूलाई सुधार गर्दै अगाडि बढ्नुपर्ने समय रहेको छ, किनभने कमी कमजोरीको फाइदा अरूले उठाउन सक्छन्। यो कुरामा ध्यान दिनुहोला। गर्दै गरेको काम कार्यमा तपाईँले मेहनत गरेर ध्यान दिएर बढ्नुभएमा सफलता मिल्न सक्छ। धैर्य र लगनशील र आत्मविश्वासका साथ अगाडि बढ्नुपर्ने दिन रहेको छ। कार्यभार बढ्नाले जीवन थोरै अस्तव्यस्त बन्न सक्छ। आज पाएको जिम्मेवारीहरूलाई सहज तरिकाले वहन गर्ने कोसिस गर्नुहोला। प्रयास गर्दा कुनै पनि क्षेत्रमा सफलता मिल्न सक्ने दिन हो, तर थोरै शुभ अशुभ समयको ख्याल गर्नुहोला। आध्यात्मिकतर्फ मन जान सक्ने समय रहेको छ। आँटेका काम सबै पुरा नहुन सक्छन्, तर काम कार्यमा अब्जस नै खेप्नुपर्छ भन्ने अवस्था भने नहोला। सामाजिक परोपकार काममा मन आनन्दित हुन सक्छ। व्यवसायी वर्गहरूका लागि व्यापार व्यवसायको क्षेत्र मध्यम चल्न सक्ने समय रहेको छ। साँझ बिहान मेहनत गर्दै बढ्नुहोला। आज धेरै उपलब्धि नभए पनि आयमा कमीको महसुससम्म भने नहुन सक्छ, तर नयाँ क्षेत्रमा अगाडि बढिहाल्नु धेरै सोच विचार गर्नुपर्नेछ। अरूको आलोचना गर्नमा आफ्नो समय बर्बाद नगर्नुहोला, यसले तपाईँको मानसिक स्वास्थ्यमा असर पर्न सक्छ। परिवारको साथ सहयोग पाउन सक्ने दिन रहेको छ। प्रेम जीवनमा निकटपन आनन्द अनुभूति गर्न सक्ने समय रहेको छ र साथ सहयोग पाउन सक्ने समय हो। आफ्नो समस्याहरू प्रेमीसँग सेयर गर्नुभएमा केही राम्रो हुन सक्छ। आज अध्ययन पक्ष विद्यार्थी वर्गहरूका लागि मध्यम रहन सक्ने सामान्य रहन सक्ने दिन हो। स्वास्थ्यमा सामान्य देखिन्छ। आजका लागि शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव पितृदेवता ओम पितृदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। शुभकामना। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। वृश्चिक राशिका लागि चन्द्रमाको गोचर प्रभाव 8औं भावमा रहेर कष्ट भन्ने फल प्रदान गरेको छ। अन्य ग्रह गोचर स्थिति पनि त्यति राम्रो देखिँदैन। आज शारीरिक रूपमा केही कमी कमजोरी भएको महसुस गर्न सक्ने दिन हो। शारीरिक रूपमा थकान महसुस गर्न सक्ने समय रहेको छ। मानसिक अस्थिरता पनि बढ्न सक्छ। काम कार्यको बोझले गर्दा तनावहरू रहन सक्छ। यो कुरामा ध्यान दिएर बढ्नुपर्नेछ भने काम कार्यलाई सहज तरिकाले सम्पन्न गर्ने कोसिस गर्नु राम्रो हुनेछ। आज कार्यमा सफलता पाउनको लागि सहकर्मीहरूको साथ सहयोग लिनु आवश्यक देखिन्छ। सहकर्मीहरूसँग राम्रो वातावरण बनाएर अगाडि बढ्ने कोसिस गर्नुहोला। श्रमिक वर्गहरूका लागि आज बुद्धि विवेकको सही सदुपयोग नहुन सक्छ। यो कामहरू दोहोर्याउनु पर्ने अवस्था आउन सक्छ। यो कुरामा ध्यान दिनुपर्नेछ। सानातिना काम कार्यमा समय व्यतीत हुन सक्ने दिन हो। कार्य वातावरण आफूले खोजे जस्तो नहुँदा तपाईँले बढी कोसिस गर्नुपर्ने समय रहेको छ। आज व्यवसायी वर्गहरूका लागि बन्द व्यापार व्यवसायको क्षेत्र त्यति राम्रो देखिँदैन। आर्थिक लगानी गर्ने कुरामा त्यति राम्रो समय छैन। नयाँ क्षेत्रमा लगानी नगर्नु नै बेस हुनेछ। आम्दानी शून्यमा झर्न सक्छ। आज कसैसँग सहयोग माग्ने क्रममा आफ्नो योजनाहरू बाहिर ननिकाल्नु बेस हुनेछ। पारिवारिक तनावले जीवनप्रति नैराश्यभाव जगाउन सक्छ। परिवारको मनोभावना बुझेर सहज तरिकाले अगाडि बढ्ने कोसिस गर्नु तपाईँको लागि राम्रो हुनेछ। आज तपाईँको आफ्नो तनावहरू आफ्नो प्रेमीसँग आफ्नो वैवाहिक सम्बन्धमा सेयर गर्नुभएमा तपाईँको मन थोरै हल्का हुन सक्ने समय रहेको छ। सन्तानसँग समय बिताउनु राम्रो हुनेछ भने अध्ययनप्रतिको लगाव खुकुलो बन्न सक्छ। विद्यार्थी वर्गहरूका लागि त्यति राम्रो छैन। स्वास्थ्यमा चोटपटक खानपानमा विशेष ध्यान दिनुहोला। आजका लागि शुभ अङ्क 8, शुभ रङ ध्वाँसे, शुभ दिशा उत्तर, इष्टदेव शङ्कर भगवान ओम शङ्कराय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। शुभकामना। सेजिटेरियस धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। धनु राशिका लागि चन्द्रमाको गोचर प्रभाव 7औं भावमा रहेर धनस्त्री लाभ भन्ने फल प्रदान गरेको छ। अन्य ग्रह गोचर स्थिति राम्रो नै देखिन्छ। आज कुनै पनि सामाजिक समारोहमा सरिक हुन सक्ने दिन हो भने श्रमिक वर्गहरूका लागि छोटो समयमा आफ्नो कामको प्रतिफल पाउन सक्ने समय रहेको छ। नयाँ अवसरहरूमा आफ्नो प्रतिभालाई प्रदर्शन गर्ने मौका पनि प्राप्त हुन सक्छ। आज काम कार्यको वातावरण राम्रो पाउन सक्ने दिन हो। लगनशीलताले आज तपाईँको काम कार्यमा केही ठुलो प्रतिफल पनि मिल्न सक्छ। आज तपाईँको सानो सानो कामको राम्रो मूल्याङ्कन हुन सक्ने दिन पनि रहेको छ। व्यवसायी वर्गहरूका लागि आज दैनिकी आय आम्दानीमा केही बढ्न सक्ने दिन रहेको छ। नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने पनि दिन राम्रो नै रहेको छ भने व्यवसायिक कुराले ठुला व्यक्तिसँग सामिप्यता बढ्न सक्ने। व्यवसायिक वा कार्य सिलसिलामा केही यात्राहरू पनि हुन सक्ने दिन रहेको छ। यात्रा पनि लाभदायी नै बन्न सक्छ। आज
आफ्नो र अरूका लागि मनोरञ्जनमा सामान्य खर्च हुन सक्ने दिन रहेको छ, तर मन खुसी रहन सक्छ। गृहिणी वर्गहरूका लागि घर व्यवहार राम्रो चलाउन सक्ने दिन हो। अन्य परिवारका सदस्यहरू खुसी बन्न सक्छन् र आफू पनि खुसी हुन सक्ने समय रहेको छ। पारिवारिक साथ रमाइलो बन्न सक्ने समय रहेको छ भने प्रेम सम्बन्धमा कसिलोपनको महसुस हुनेछ। वैवाहिक सम्बन्धबाट राम्रो साथ सहयोग पाउन सक्ने समय रहेको छ भने विद्यार्थी वर्गहरूका लागि अध्ययनमा जागरुकपन बढ्न सक्ने समय रहेको छ। आज कमी कमजोरीहरूलाई पहिचान गर्दै अगाडि बढ्न सक्ने समय हो। आज स्वास्थ्यमा सुधार पाउन सक्ने समय रहेको छ। स्वास्थ्यमा त्यस्तो नकारात्मक असर भने देखिँदैन। समग्रमा दिन राम्रो छ। तपाईँले मेहनत गरेको क्षेत्रमा सफलता पाउने हो, त्यसैले मेहनत गरेर अगाडि बढ्नु तपाईँका लागि राम्रो हुनेछ। आजका लागि शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव उमा भगवती, ओम उमाय नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। शुभकामना। क्याप्रिकन मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। मकर राशिका लागि चन्द्रमाको गोचर प्रभाव 6औं भावमा रहेर वित्त लाभ भन्ने फल प्रदान गरेको छ। अन्य ग्रह गोचर स्थिति सामान्य देखिन्छ। आज मेहनत अनुसारको प्रतिफल उचित मिल्न सक्ने दिन रहेको छ भने श्रमिक वर्गहरूका लागि आज काम कार्यमा अग्रसर हुने अवसर प्राप्त हुनेछ। आज कार्यक्षेत्र सबल नै देखिन्छ। रोकिएका कुनै पनि काम कार्यहरूमा तपाईँले ध्यान दिनुभएमा, परिश्रम खर्चिनु भएमा ती काम कार्यहरू पुरा हुन सक्ने दिन हो भने कार्यभार बढ्ने भए पनि सहज तरिकाले सम्पन्न गर्न सक्ने दिन रहेको छ। प्रतिस्पर्धीहरू पछि पर्नेछन्। शत्रुले पनि मित्रताका लागि हात बढाउन सक्ने समय रहेको छ। कृषि पशुधनको क्षेत्रमा वृद्धि हुनेछ। राजनीति सामाजिक जीवन राम्रो नै बन्न सक्छ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि काम कार्यको पक्ष राम्रो नै देखिन्छ। आज व्यवसायी वर्गहरूका लागि लगानी गर्न राम्रो दिन रहेको छ। बन्द व्यापार व्यवसायको क्षेत्रमा सफलता मिल्न सक्ने हो। आज साँझ बिहान मेहनत गरेर अगाडि बढ्नुहोला। आज दैनिकी आय बढ्न सक्छ। लेनदेनको कारोबार गर्दै हुनुहुन्छ भने पनि दिन राम्रो नै रहेको छ। खरिद बिक्री गर्नका लागि दिन राम्रो नै रहेको छ। आज अन्य ठुला मान्छेको साथ सहयोगले कमी कमजोरीहरूलाई सुधार गर्दै अगाडि बढ्न सक्ने समय पनि हो। आज आफन्त मावलीसँगको सम्बन्धमा निकटपन बढ्न सक्ने समय रहेको छ। पारिवारिक साथ सहयोग जुट्न सक्ने समय रहेको छ भने परिवारको सल्लाह सुझावलाई शिरोधार्य गरेर बढ्नु राम्रो हुनेछ। आज प्रेम वैवाहिक सम्बन्धमा सुन्दर सूचनाहरू पाउन सक्ने समय रहेको छ भने रमाइलो भेटघाटको अवसर प्राप्त हुन सक्छ। आज अध्ययनमा उचित नतिजाले जोस सागर बढ्न सक्छ। आज थोरै शुभ अशुभ समयको ख्याल गरेर बढ्नुहोस्। स्वास्थ्य पक्ष त्यस्तो नकारात्मक असर भने देखिँदैन। आजका लागि शुभ अङ्क 6, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव बटुक भैरव, ओम बटुक भैरवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। शुभकामना। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। कुम्भ राशिका लागि चन्द्रमाको गोचर प्रभाव 5औं भावमा रहेको छ, तर कृष्ण पक्षको चन्द्रमा भएकाले कार्यनाश भन्ने फल प्रदान गरेको छ। अन्य ग्रह गोचर स्थिति भने राम्रो नै देखिन्छ। कार्यक्षेत्रमा भएका चुनौतीहरूसँग डटेर बढ्नुपर्ने दिन रहेको छ, तर प्रतिफल भने राम्रो नै आउन सक्छ। आज श्रमिक वर्गहरूका लागि मेहनत अनुसारको प्रतिफलसम्म मिल्न सक्ने दिन रहेको छ, तर सोचे आँटेका सबै कामहरू पुरा हुन भने केही बाधा अडचनहरू नआउला भन्न सकिन्न। आज छिटो काम सक्छु भन्दा कामहरू अधुरै रहन सक्छ। त्यसैले आत्मविश्वास, धैर्यता र लगनशील भएर आफ्नो काम कार्यमा बुद्धि विवेकको सही सदुपयोग गरेर अगाडि बढ्नु भएमा सफलता मिल्न सक्छ। काम कार्यको वातावरण तपाईँले खोजे जस्तो सहज नबन्न सक्छ। त्यसैले सहकर्मीहरूसँग राम्रो वातावरण बनाएर अगाडि बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। प्राप्त ज्ञान अनुसार परिस्थितिहरूलाई सामना गरे मात्र सफलता प्राप्त गर्न सक्ने दिन हो। आज व्यवसायी वर्गहरूका लागि अरूको लहैमा लागेर जथाभावी पैसा खर्चिनु त्यति राम्रो देखिँदैन। लगानी गर्नु पनि त्यति राम्रो छैन। आज दैनिकी आय आम्दानी मध्यम रहन सक्छ। आज त्यस्तो धेरै ठुलो उन्नति प्रगति भने नहोला। साँझ बिहान मेहनत गरेर अगाडि बढ्नु राम्रो हुनेछ। धैर्यताका साथ अगाडि बढ्नुहोला। परिवार र सामाजिक गतिविधिहरूमा आफूलाई केही सुखद भएको महसुस गर्न सक्ने समय रहेको छ। तनावबाट छुटकारा पाउन आफ्नो सन्तानसँग केही समय बिताउनु राम्रो हुनेछ। प्रेम वैवाहिक सम्बन्धमा सामान्य उतार चढाव रहन सक्छ। मनोभावना बुझेर बढ्नुहोला। अध्ययन अध्यापन क्षेत्रमा सफलताका लागि मेहनतको खाँचो पर्नेछ। आज स्वास्थ्यमा पनि तपाईँले ध्यान दिनुपर्ने समय रहेको छ। सामान्य ध्यान दिनुहोला। आज शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। शुभकामना। पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। मीन राशिका लागि चन्द्रमाको गोचर प्रभाव चतुर्थ भावमा रहेर कुक्षी रोग भन्ने फल प्रदान गरेको छ। अन्य ग्रह गोचर स्थिति सामान्य देखिन्छ। आज काम कार्यमा तपाईँले योजनाहरूलाई गोप्य राखेर अगाडि बढ्नु राम्रो हुनेछ। श्रमिक वर्गहरूका लागि कुनै पनि कुराको निर्णय गर्न दोधारपनले गर्दा काम कार्यमा पछि पर्न सकिन्छ कि भन्ने सङ्केत हो। निर्णय गर्ने कुरामा तपाईँले ध्यान दिनुपर्नेछ। आज तपाईँको व्यक्तिगत जीवनमा नजिकका मान्छेले आवश्यकताभन्दा बढी हस्तक्षेप गर्न सक्छन्, यो कुरामा ध्यान दिनुहोला। गलत सङ्गतले गलत परिणाम भोग्नुपर्ने अवस्था सिर्जना हुनसक्छ, सङ्गत गर्दै गर्दा ध्यान दिनुपर्नेछ। आज धेरै महत्त्वकाङ्क्षी योजनाहरू बुन्नुभन्दा गर्दै गरेको काम कार्यमा निरन्तर प्रयास गर्नु राम्रो हुनेछ। व्यवसायी वर्गहरूका लागि नयाँ क्षेत्रमा लगानी गरिहाल्नु त्यति राम्रो देखिँदैन। लगानी गर्नुपर्ने कन्डिसनमा तपाईँले धेरै सोच विचार गरेर आफूभन्दा ठुला व्यक्तिको राय सुझाव लिएर बढ्नु राम्रो हुनेछ। लगानी गर्ने कुरामा ध्यान दिनुहोला। उधारो दिने र लिने काम आज नगरेको राम्रो हुनेछ। कारोबारमा विशेष ध्यान दिएको राम्रो हुनेछ। गएको धन फिर्ता नहुन सक्छ। आज कुनै पनि कारणले गर्दा पारिवारिक जीवनमा सामान्य मतभेदको भावना सिर्जना हुन सक्छ। परिवारको मनोभावना बुझेर वातावरण अनुकूल बनाएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। आज तपाईँको जीवनसाथी वा प्रेमीले सामान्य दिनभन्दा केही राम्रो साथ दिन सक्ने समय रहेको छ। तपाईँको दिनभरिको थकान कमी भएको महसुस हुन सक्छ। आज आफ्नो समस्याहरू तनावहरूलाई आफ्नो प्रेमी र वैवाहिक सम्बन्धमा सेयर गरेर बढ्नु भएमा केही खुसी मिल्न सक्ने, मन हल्का हुन सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूको लागि अध्ययनमा स्थिरतामा कमी हुनेछ। मेहनत गर्नुपर्ने समय हो। स्वास्थ्यमा सामान्य ख्याल गरेको नै राम्रो हुनेछ। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव मनसा देवी। ओम मनसा देवी नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। शुभकामना। दर्शकवृन्द, मैले यो राशिफल चन्द्रमाको गोचर वेद अनुसार तयार गरेर फलित गरेको हो। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ अवश्य प्रतिक्रिया दिन नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको राशिफलबाट म प्रस्तुता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्री राम, जय श्री राधे।